सेवाग्राहीले सधैँ शास्ति खेप्ने मध्येको एउटा कार्यालय हो मालपोत। बिचौलियाको फन्दामा रहेका मालपोत कार्यालय सधैँ अस्तव्यस्त र भद्रगोल हुन्छन्। आज हामी सेवाग्राहीले शास्ति पाउने भक्तपुरको मालपोत कार्यालय पुगेका छौँ। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ सहकर्मी दीपक अर्याल। दीपक अर्याल मार्फत भक्तपुर मालपोतको स्थलगत वास्तविकता देखाउँछौँ। अब हेर्नुहोस्। नमस्कार दर्शकवृन्द, देशभर 126वटा मालपोत कार्यालयहरू यति बेला रहेका छन् र सरकारले स्पष्ट रूपमा बताएको छ कि मालपोतबाट प्रवाह हुने सेवा अब अनलाइन प्रणालीमा गयो। तर 2074 सालमा तत्कालीन समयमा जग्गाको किताकाटमा सरकारले बन्देज लगायो, अर्थात् खेती योग्य जमिन बाहेक किताकाट हुँदैन भन्यो। तर 2074 सालमा करिब 5 लाख किताकाट भएको देखाएको भूमि व्यवस्था तथा मालपोत अभिलेखालयको 2075-76 को आँकडा हेर्यो भने 7 लाख किताकाट भएको छ। अर्थात् यो किताकाट कसरी भइरहेको छ, नम्बर 1 प्रश्न। नम्बर 2, विशेष गरी हेर्ने भने मालपोत कार्यालय स्मार्ट र प्रवृत्ति मैत्री बन्दै गयो भनेर यति बेला देशैभर जानकारी गराइएको छ। तर के स्मार्ट मालपोतका रूपमा विकास भएको छ हाम्रो मालपोत प्रणाली? आज हामी तपाईलाई प्रत्यक्ष रूपमा भक्तपुर मालपोतका दृश्य लाइभ देखाउँदैछौँ। लागौँ मालपोत कार्यालयमा के छ अवस्था। दर्शकवृन्द, भूमि सुधार तथा मालपोत कार्यालय भक्तपुरबाट तपाईलाई मैले प्रत्यक्ष जोडिरहेको छु। भित्रको सेवा के छ तपाईलाई प्रत्यक्ष रूपमा भित्रको आज यो सेवाबाट, यो कार्यालयबाट प्रभाव भइरहेको सेवाग्राही मैत्री छ कि छैन विलास सृष्टि नगरिकन कार्यालयतर्फ लैजान चाहन्छु। र अँध्यारो छ, बत्ती बाल्नका लागि पनि आग्रह गर्छु। अलि छिटो यो फाँट हामी सबैभन्दा पहिला यहाँबाट भन्दा पनि विशेष गरी यहाँ हेर्छौँ। यो भक्तपुर मालपोत कार्यालय दर्शकलाई प्रत्यक्ष रूपमा यति बेला हामी प्राइम टाइम्स टेलिभिजनबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ। तपाईँ यस कार्यालयको कर्मचारी हो? यसरी भित्र छिर्ने बाहिर लामबद्ध हुनुहुन्छ सेवाग्राहीहरू, तपाईँ के हेरेर बस्नु भएको छ? उहाँहरूलाई किन भित्र छिर्नु? होइन, मैले निकाल्दैछु, अगाडि भन्छ म निकाल्दैछु। तपाईँ यहाँ सुरक्षा व्यवस्थापन गर्नु बस्नु? म निकाल्दैछु सर, मैले निकालिरहेको छु नि। तपाईँलाई मैले अस्ति पनि भनेको म निकालिरहेको छु, बुझ्नु भएन? अरू बताउनुहोस्। म चाहिँ निकाल्न आएको। हामी आयो हेर आउनुभयो क्या? होइन होइन, म अगाडि नैदेखि आइरहेको छु, मैले निकालिरहेको छु। तपाईँ क्यामेरा हेर्न सक्नुहुन्छ, निकालेको ठिक छ। सेक्युरिटीले। र थोरै म राष्ट्र सेवा कर्मचारीहरूप्रति दृश्य पनि देखाउन आग्रह गर्छु। आज शुक्रबार होइन, नेपाल सरकारले 13 अर्ब रुपियाँ पोसाक भत्ता दिन्छ प्रत्येक वर्ष। नेपालका निजामती कर्मचारीका लागि 13 अर्ब रुपियाँ पोसाक भत्ता वितरण गर्छ। विशेष गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले, र यो अभियान मन्त्रालयका सचिवले यति बेला मन्त्रालयबाटै पोसाक भत्ता लिने भए पोसाक लगाउनुपर्छ भन्ने अभियान सिंहदरबारमा सुरु भएको छ। तर यहाँ हेर्नुहोस्, न परिचय पत्र छ, न पोसाक भई चिसो महिना सरकारले तोकिदिएको छ। तर फरक यो पोसाक लगाउन र परिचय पत्र भेट्न यति किन गाह्रो? अरू फाँटमा पनि हेर्छौँ हामी, यहाँ पनि हेरौँ। जनताले सरकार राख्ने अड्डा हामी प्रत्यक्ष पुग्छौँ र ठाउँको ठाउँ लाइभ गर्छौँ र के छ वास्तविकता त्यो पनि दर्शकलाई देखाउँछौँ। एकपटक यहाँका दृश्यहरू देखाउन आग्रह गर्छु। प्रवृत्ति मैत्री सेवा, स्मार्ट सेवा भनेर सरकारले भन्दै गर्दाखेरि सबैभन्दा बढी कर उठाउने र नागरिकले तिर्ने कर सरकार राख्ने मालपोतको अड्डा र नागरिकको सम्पत्तिको संरक्षण के यसरी हुन्छ सरकार भनेर प्रश्न गर्न मन लागेको छ। किनकि यो अनलाइन सफ्टवेयरमा या अनलाइन प्रणालीमा गइसकेको छ भने या छ भन्नु पर्यो, यी कागजहरूलाई विस्थापन गर्न पर्यो र नागरिकले अनलाइनबाट नै त्यो सेवा लिन पर्यो। र एकपटक पुनः म दर्शकलाई माथितर्फ लैजान चाहन्छु। माथिको दृश्य पनि के छ अवस्था? के छ अवस्था, के छ भक्तपुर मालपोतको? तपाईँले हेर्दाखेरि सबैभन्दा बढी राज्यलाई कर तिर्ने देशका मालपोत 126वटा मालपोत छन्। स्मार्ट सेवा, प्रवृत्ति सेवा भनिएको छ। वास्तवमा के छ सर, त्यो पाउनु भएको तपाईँले? यहाँ हामीले त पाइएको छ देख्दाखेरि है, सबै एकै हुँदैन। काम छिटो छरितो कसरी हुन्छ?
काम छिटो त अब काम सबै मिलाएर छिटो भइहाल्छ गर्दाखेरि कस्तो मिलाउने हो काम सबै डकुमेन्टहरू मिलाएर आएपछि त भइहाल्छ योभन्दा माथितिरको तर्फ पनि दर्शकलाई ल्याउन चाहन्छु म दृश्य के छ यो माथिको दृश्य पनि देखाउँछु म र हाम्रा सहकर्मी बालकृष्ण शर्मालाई हामीले आधी घन्टा अगाडि यहाँको वास्तविकताका लागि पठाएका थियौँ र आधी घन्टा अगाडिका दृश्यहरू पनि निकै लाजमर्दा दृश्यहरू छन्। अर्थात् एउटा नागरिकले सरकारी कार्यालयबाट सेवा लिनु पर्यो भने यति गाह्रो छ, तर बिचको मान्छे समाउन सक्यो भने काम फटाफट। आउनुहोस् माथि लागौँ। यहाँको दृश्य हेर्न सक्छौँ हामी प्रत्यक्ष रूपमा यो भक्तपुर मालपोतबाट मैले देखाइरहेको छु र तपाईँ हेर्नुहोस् सारण भइरहेको छ यति बेला भक्तपुर मालपोतको वास्तविकता र म सम्बन्धित मन्त्रालयलाई पनि यी दृश्यहरू हेर्नका लागि आग्रह गर्छु र एकैछिन सर हामी त छिर्न पाउँछौँ होला नि होइन पत्रकार त ल हेर्नुहोस् सेवक राई कोही झ्यालमा हुनुहुन्छ, कोही भित्र छिर्नु भएको छ। हामीले योभन्दा अगाडि पनि यो मालपोतमा आग्रह गरेका थियौँ कि नागरिकको सहज सेवा र पहुँच होस् भनेर, तर दृश्यमा यस्तो देखिएन। हुन त हामीले कर्मचारीलाई केही भनेका छैनौँ, यहाँको सिस्टम र व्यवस्थापन गर्ने निकायलाई चाहिँ कृपया सेवाग्राही मैत्री हुनु पर्यो, भिडभाडलाई व्यवस्थापन गर्नु पर्यो र सहज रूपमा सेवा प्रवाह हुनु पर्यो र सरकारको पनि यही नै मूल मन्त्र छ। तर वास्तवमा यस्तो पाउँछौँ त हामी भन्ने हाम्रो मूलभूत प्रश्न हो र हामी थोरै यहाँ कुराकानी गर्छौँ। सर, आज पोसाक शुक्रबार त होइन, 13 अर्ब रुपियाँ सरकारले निजामती कर्मचारीका लागि प्रत्येक वर्ष पोसाक भत्ता उपलब्ध गराउँछ। आज हजुरले के कारणले पोसाक लगाएर आउनु पाउनु भएन? म आज अलि सन्चो नभएर। हजुर सन्चो नभएर। अब तपाईँ अहिले मैले कर्मचारी हुनुहुन्छ कि तपाईँ यहाँको अरू कोही मान्छे हो कि सेवाग्राही कार्डभित्र लगाएर हुन्छ? सर, यी कार्ड यसरी लाउनु पर्ला नि होइन र? देखाउने गरेर लगाइदिनुहोस् न। गर्व गर्ने ठाउँ छ सर, त्यत्रो दुःख गरेर पढेर तपाईँ यो पदमा हुनुहुन्छ होइन र? गर्व गर्नलाई तपाईँलाई यहाँ आउने सबैले नमस्कार गर्छन्, सम्मान गर्छन्, तपाईँलाई पदलाई तपाईँको चाहिँ कामलाई हो नि भनेपछि कार्ड लगाइदिनुहोस् देखाएर, चिन्न सजिलो होस्। किनकि हामी आउनुभन्दा अगाडि यहाँ भित्र को प्रवेश गरिसक्नु भएको थियो, हाम्रो आइसकेपछि बाहिर जानुभएको छ र हामी कार्यालय प्रमुखसँग पनि यसको जवाफ माग्छौँ र सम्बन्धित मन्त्रालय र विभागसँग पनि हामी यहाँको बारेमा जानकारी गराउँछौँ। हाम्रो चाहना यति मात्रै हो कि मालपोत कार्यालय सेवा मैत्री र विशेष गरी प्रवृत्ति मैत्री र नागरिक मैत्री होस् भन्ने आवाज हो र अलिकति अवस्था पनि म दर्शकलाई थोरै यताको पनि अवस्था देखाउँछु के छ र थोरै हामी हाम्रा यो सबै दृश्यहरू पछि हाम्रा सहकर्मी मित्र बालकृष्ण शर्मा तपाईँलाई पनि म प्रत्यक्ष प्रसारणमा जोड्न चाहन्छु। तपाईँलाई आधी घन्टा अगाडि तपाईँ आउनुभएको थियो, के थियो यहाँको अवस्था तपाईँ बताउनुहोस् तरै। यो मालपोत कार्यालयमा आधा घन्टा अगाडि म आउँदा यहाँ भित्र भरि भराउ थियो, जो कर्मचारी बाहेकका कर्मचारीहरू पनि यहाँ भित्र थिए। त्यो सँगसँगै जो हामी बाहिर आइपुग्ने बित्तिकै यहाँ एउटा हो हल्ला भयो र अरू मान्छेहरू जो मानिसहरू हुनुहुन्छ त्योभन्दा अरू मान्छेहरू चाहिँ बाहिर निकालियो। तपाईँलाई म एउटा यहाँ भिडियो पनि प्ले गर्छु जो कि योभन्दा माथिल्लो तलको हामी यहाँ आइपुग्दै गर्दा यसरी जो दर्शकलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र हाम्रो भिडियो यतै आएर खिच्दा हुन्छ सर, यतै आएर खिच्दा हुन्छ हाम्रो भिडियो, केही समस्या छैन। हामी हजुर यसरी भित्रका मानिसहरूलाई बाहिर जानुहोस् भन्दै यसरी बाहिर निकालिएको छ। जो यहाँ काम गर्ने लेखापढीका व्यवसायका मानिसहरू हुनुहुन्थ्यो, उहाँहरू प्रत्यक्ष रूपमा भित्र हुनुहुन्थ्यो, भिड निकै भिड थियो भित्र, तर यहाँ आउने बित्तिकै उहाँहरूले बाहिर निकालिएको अवस्था छ। तपाईँले अन्य क्षेत्रमा पनि हेर्न सक्नुहुन्छ। यो दृश्यको बारेमा माथिल्लोको जो त्यहाँ लखेटिएको छ अहिले हामी आइपुग्दा यसको विषयमा यहाँका सुरक्षा गार्डले चाहिँ सञ्चार माध्यम यहाँ प्रवेश गरेको छ। तपाईँहरू को हुनुहुन्छ भन्नुभएको छ, हाम्रो भिडियो खिच्नु भएको छ, उहाँहरूले पाउनुहुन्छ, खिच्न सक्नुहुन्छ र उहाँहरूको भिडियो पनि देखाउनुहोस्, सम्बन्धित निकायहरूमा यो पुगोस्। किनकि दायित्व कार्यालय प्रमुखको मात्र नभइकन कर्मचारीको पनि उत्तिकै दायित्व हुन्छ र हामीले भनिरहेका छौँ यो कुनै आतङ्क होइन, यसलाई यो व्यवस्थापन किन भएन। दोस्रो पटक हामी यहाँ आएका छौँ, हामी यति भनिरहेका छौँ कि सेवाग्राहीले सहज रूपमा ठाउँ पाउनु पर्यो, लेखापढी व्यवसायीले पनि सबै भएर परिचय पत्र लगाउनु पर्यो नि। लेखापढी व्यवसायलाई पनि सरकारले अधिकार दिएको छ,
लेखागढी व्यवसायलाई हामीले गाली गरेका छैनौँ। पाउनुहुन्छ तपाईँ मालपोतसँग जोडेको एउटा अभिन्न अङ्ग हो। तर लेखापढी व्यवसायीले पनि कार्यालयमा प्रवेश गर्दाखेरि परिचय त लाउनुपर्छ होला नि। सेवाग्राहीको शास्ति र वास्तविकता यो पहिलोपटक होइन र हाम्रो भिडियो पनि खेल्न सक्नुहुन्छ। वास्तविकता के छ त्यो हामीसँग 1 घन्टा अगाडिका भिडियोहरू पनि छन् र थोरै सेवाग्राहीसँग पनि कुराकानी गर्छु। म एकजना दिदी आउनुभएको छ यहाँ, के कामको लागि आउनुभएको हजुर? जग्गा पास गर्न जग्गा पास गर्नलाई कति दिन भयो तपाईँ आउनुभएको? सजिलो गाह्रो कतिको छ यहाँ जग्गा पास गर्नलाई? काम गर्न कतिको गाह्रो छ? ठिकै छ हजुर ठिकै छ ठिकै छ। अनि काम तपाईँको सजिलो प्रक्रियाले भइरहेछ? सेवाग्राही मैत्री हुनुपर्छ भन्ने आवाज हो र हामी यसपछि तपाईँलाई थोरै योभन्दा माथिल्लो दृश्य पनि देखाउन आग्रह गर्छौँ। र घडीमा यति बेला तकरिबन 3 बजेर पौने 4 भएको छ र कार्य समय 4 बजीसम्म सरकारले तोकेको छ अहिले। र कार्य समयमा विशेष गरी कर्मचारीहरू पोसाकमा आउनुपर्ने हुन्छ र योभन्दा माथिको दृश्य पनि म थोरै देखाउँछु तपाईँलाई। के छ, एकजना दिदी हुनुहुन्छ यहाँ, के कामको लागि आउनुभयो हजुर? जग्गा पास गर्नलाई कतिको सजिलो गाह्रो छ यहाँ काम दिनको लागि, सेवा लिनको लागि? कहाँ सजिलो हुनु, गाह्रो छ नि। हामी गाउँदेखि आएको, अब आउँदा आउँदा गाडी बाटामा जाम पर्यो, अब भर्खर आइपुगेछ, अब बन्ने हो कि नबन्ने हो केही थाहा छैन। के कुन ठाउँबाट आउनुभयो तपाईँ? म दोलखाबाट दोलखाबाट जग्गा खरिद गर्नुभएको थिएँ? जग्गा लिएको थिएँ, अहिले मेरो बच्चा चाहिँ बाहिर पठाउनु पर्ने भएको आवश्यकताले मैले बेचेको हुँ। कति दिन भयो तपाईँ यहाँ आउनुभएको चाहिँ? आजै आएको सर। कति बजी बिहान आउनुभयो? अहिले 2 बजे आइपुगे। अनि के समस्या भयो यहाँ के तपाईँलाई? समस्या त के हुनु, अब लाइन बस्नुपर्छ, अब भने बेला खातापाता भेटिँदैन, अब तल्लो कोठा लाइन जानु पर्यो, माथिल्लो लाइन जानु पर्यो, अब बेलामा टाइममा कोठामा पुग्दैन, त्यही त हो नि। अब टाइममा काम हुँदैन, अब आज न फेरि भोलि दोहोरिनु पर्यो, त्यस्तै हो। अब सरकारलाई कर तिर्छु सेवा लिन्छु भन्दा पनि सजिलो छैन है? छैन, गाह्रो छ। अब सेवा शुल्क राजस्व तिर्नै पर्यो, जति थोरै राजस्व राख्यो त्यति कम पर्छ भने सरकारलाई तिरिन्छ। अब आफूले गर्ने बेलामा अब गरिन्छ। अब यी सुविधा छैन, गाह्रो लाइन पर्छ। अब हेर्नुहोस् न हजुर, त्यस्तो लाइन बस्नु परेछ। एउटा नेपाली कागजको एउटा खोज्न पऱ्यो भने 3 घन्टा भइसक्यो, अब 4 बजे बन्द हुन्छ। अनि लिनेलाई नै गाह्रो छ, दिनेलाई नै गाह्रो छ। जनदाई हुनुहुन्छ हजुर, के कामको लागि आउनुभयो? ठिक छ, हुन्छ। अरू केही माथि पनि हेर्छौँ हामी के छ अवस्था, कसरी काम भइरहेको छ र विभिन्न फाँटमा मालपोत अधिकृतहरू तोकिएको छ र त्यो सेवालाई सहज रूपमा गुनासो रहित तरिकाले त्यो सेवा प्रवाह होस् भन्ने चाहना हो। एकजना वृद्ध बुवा पनि आउनुभएको छ यहाँ, धेरै सेवाग्राही पनि हुनुहुन्छ। केही आवाज पनि जोड्छौँ हामी के कामको लागि। यो भिडभाड हेर्न सक्छौँ हामी, यो भिडभाड चाहिँ यस्तो भिडभाड छ कि यो प्रवृत्ति मैत्री गुनासो रहित सेवा स्मार्ट सेवा मालपोतमा अब सेवाग्राही आएर सिधै सेवा लिन सक्छ र अनलाइन प्रणालीमा हामी गएका छौँ भनेर सरकारले भन्दै गर्दाखेरि त्यो खालको व्यवहारमा चाहिँ अझै पनि लागू हुन सकेको छैन र अझै पनि एक खालको समस्या मालपोतमा चाहिँ विशेष खालको हेर्ने हो भने एउटा बिचौलियाको चाहिँ जमात सक्रिय छ भन्ने आरोप लाग्दै आएको छ। यद्यपि यो कुरालाई विभिन्न तथ्य र विभिन्न निकाय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रिय सतर्कता केन्द्रका विभिन्न तथ्याङ्क र विभिन्न प्रतिवेदनले पनि स्पष्ट पार्छ कि हाम्रा यातायात क्षेत्र मालपोत क्षेत्रहरूको अवस्था कस्तो छ भन्ने कुरा। र सेवाग्राहीको निकै भिडभाड छ। 2074 सालमा किता काट रोकिसकेपछि, अर्थात् खेतीयोग्य जमिन बाहेक को किता काट गर्न मिल्ने र खेतीयोग्य जमिन किता काट गर्न नमिल्ने प्रावधान लागू भइसकेपछिका आँकडा हेर्दाखेरि पनि एकदम अस्वाभाविक रूपमा किता काटहरू भइरहेको अवस्था छ मालपोत कार्यालयहरूबाट र त्यो कुराको प्रमाणित मालपोत अभिलेखालय र सम्बन्धित मन्त्रालयले पनि प्रत्येक वर्ष सार्वजनिक गर्दै आएको छ आँकडा। एकजना दिदी आउनु भएको छ के कामको लागि, थोरै कुराकानी गर्छु। हजुर कहाँबाट आउनुभयो? दुवाकोटबाट हजुर। दुवाकोटबाट के कामको लागि आउनु भएको? म थोरै घडेरी ल्याएको थिएँ, त्यही पास गर्न आएको। अनि कतिको सजिलो छ गाह्रो छ यहाँ तपाईँलाई सेवा लिन आउँदाखेरि? कति बेरदेखि यहाँ लाइनमा बस्नु भएको छ, भिडभाड छ? म चाहिँ यो मालपोत कार्यालय फर्स्टचोटि आएको, अब बसिरहेको छु 2-3 घन्टा भयो। भनेको सेवा लिनलाई अब 2-3 घन्टा भयो, पालो आएको छैन तपाईँको? हजुर हजुर। के त कस्तो पाउनुभयो? कार्यालय हेर्दाखेरि तपाईँ हामीले तिरेर करबाट चलेको कार्यालय हो होइन, यो हामीले कर तिरेर चलेको कार्यालय। यहाँ त यो सबै स्रोत साधन जनताको स्रोत साधन, यसको संरक्षण, यहाँबाट प्रभाव भएको सेवा सजिलो या चित्तबुद्ध पाउनु भएको छ 2 घन्टा बस्दै गर्दा? खै हजुर, अब मैले यहाँ कर्मचारीहरू पनि चिनेको छुइनँ होइन, अब त्यस्तो अब महसुस भएको छैन अहिले। अब सबैजना लाइनमै बसेर गर्नु पर्यो होइन, पालो मिचेर गर्नु भएन।
म पनि अलिक ढिलै आएको हुनाले चाहिँ त्यस्तो थाहा भएन सर मलाई। अर्को एकजना दाइ हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गर्छु र अरूसँग पनि आवाज जोड्ने प्रयास गर्छु, विशेष गरी दृश्य पनि देखाउन आग्रह गर्छु। यो सेवा प्रवाह भइरहेको छ यति बेला र कार्तिक 15 पछि सरकारले 10 देखि 4 को समय निर्धारण गरेको छ र त्यो सेवा लिनका लागि विशेष गरी त्यसै पनि सेवाग्राहीको अत्याधिक भिडभाड हुने कारणले र धेरैभन्दा धेरैलाई सेवा दिनुपर्ने अवस्था पनि छ। तर यद्यपि त्यो अवस्था रहे तापनि विशेष गरी सोझा साझा जो जग्गा विशेष गरी सम्पत्ति धन सम्पत्ति जोडेका नागरिकले विशेष परिस्थितिमा मात्रै जग्गा किनबेच गर्ने परिस्थिति सिर्जना हुन्छ र त्यस्ता नागरिक चाहिँ सेवा लिन आउँदाखेरि चाहिँ एउटा असहज महसुस गर्नुपर्ने या गाह्रो अवस्था सिर्जना हुने खालको समस्या हामी देखेका छौँ। र थोरै अरू केही आवाज जोड्छु। तपाईँ कहाँबाट के काम आउनु भएको छ? म यहाँ लेखापढी हो। लेखापढी व्यवसाय। एउटा प्रश्न राखेँ म, हजुर लेखापढी हुनुहुन्छ, ठिक छ, लेखापढी मालपोतसँग जोडिएको एउटा अङ्ग हो, हामी सम्मान गर्छौँ तपाईँहरूलाई पनि होइन। तर तपाईँहरूलाई चिन्ने के कसरी क्या सेवाग्राही यहाँ हुनुहुन्छ होइन? जस्तै म एउटा सञ्चार माध्यमबाट आएको छु, मेरो परिचय पत्र छ, कर्मचारीलाई पोसाकले चिनाउँछ, परिचय पत्रले चिनाउँछ, तपाईँहरूको लेखापढी सङ्घले परिचय पत्र अनिवार्य गरे होइन? परिचय पत्र छ, अब अनिवार्य नभएको कारणले हो भयो। किन लाउन मन लाग्दैन हो? लाउनु मन लाग्छ, छ सबैसित छ। अनि किन नलाउनु भएको त? विविध कारण अब कसै अल्छीपना के त्यो हो। त्यस कारणले गर्दा लाउनु भयो। छ सबैसित छ। यो तपाईँहरूको सङ्घबाट जानकारी भएको छैन यो विषयमा लगाउनु? छ आफू हेल्थ चेक नहीं क्या, यही त हो नेपालको कानुन दैवले जानुन् भने यस्तै छ प्रभु। तपाईँहरूलाई पनि त बदनाम बनायो नि त होइन? मैले भनेको अर्थ के सुन्नु न, तपाईँहरूलाई यो लगाइसकेपछि कार्ड लगाइसकेपछि तपाईँहरू जान सक्नुहुन्छ, एउटा हिसाबले काम गर्न सक्नुहुन्छ, त्यो अधिकार तपाईँहरूलाई दिएको छ भनेपछि त म यो छ पाइहालिन्छ नि। त्यो छ छैन, त्यस्तो छैन, त्यस्तो हजुर देख्नु भएको छ र? अहिले त त्यस्तो छैन, देखिया छैन। हामी आएपछि त कहाँबाट हुन्छ र? हजुर त्यस्तो देखिएको हामी आएको थाहा पाउने बित्तिकै कहाँबाट हुन्छ र? कहिले काहीँ त्यस्तो हुनु सक्छ, त्यो हुन्न भन्न सक्दिनँ, तर प्रायः जस्तो त्यस्तो छैन। तपाईँलाई एउटा आग्रह गर्छु म, तपाईँहरू पनि जनताकै लागि खटिनु भएको छ होइन? परिचय पत्र लगाउनु होला, हस् सुझाव तपाईँहरूलाई। हस् हजुर हस्, धन्यवाद। लेखापढी व्यवसायी हुनुहुन्छ र लेखापढी व्यवसायलाई पनि विनम्र आग्रह गर्छौँ, तपाईँहरूको पेसा मालपोतसँग जोडिएको छ तर परिचय पत्र लगाउनु होला, किनकि मालपोतमा पनि बिचौलियाको बिगी छ। यो हामीले भनेका छैनौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आँकडाले देखाउँछ, राष्ट्रिय सतर्कता केन्द्रको वार्षिक प्रतिवेदनले देखाउँछ। त्यस कारणले कर्मचारीलाई सरकारले 13 अर्ब रुपियाँ प्रत्येक वर्ष भत्ता छुटाएको छ, पोसाक भत्ता किन नलगाउने? जाडोका लागिदेखि लिएर गर्मीका लागिदेखि लिएर सम्पूर्ण पोसाक भत्ता दिँदै आएको छ भने यो विषयमा गम्भीरतापूर्वक सम्पूर्ण निकायको ध्यान जाओस्। र आजको प्रत्यक्ष प्रसारण दर्शकलाई भक्तपुर मालपोतबाट देखाएका छौँ। यहाँभित्र रहेका समस्याका विषयमा हामीले केही महिना अगाडि पनि देखाएका थियौँ, तर परिवर्तन शून्य, अर्थात् केही परिवर्तन होस् र व्यवस्थापन होस्, बिचौलियाको हाबी नहोस्, लेखापढी गर्ने व्यवसाय आफ्नो परिचय सहित ससम्मान सहित लेखापढी व्यवसायमा आबद्ध होस्, कर्मचारीबाट छिटो छरितो सेवा प्रवाह होस्। हाम्रो आवाज यति हो र जनतासँग सरकार राख्ने हरेक अड्डामा पुग्छौँ र वास्तविकता देखाउँछौँ। र हाम्रो अभियान जो आम नागरिकले सरकारी निकायबाट पाउने विभिन्न सेवाहरू गुनासोरहित छिटो पाउन्, यति भन्छौँ। यति बेला तपाईँलाई हामी केन्द्रीय स्टुडियोतर्फ लैजान चाहन्छौँ। पक्कै पनि हामीले स्थलगत वास्तविकता मालपोत लगायतका यातायात कार्यालय यति बेला पनि बदनाम छन्, विवादित छन्, जनताको सेवा प्रवाहमा भन्दा व्यतिथिमा रमिरहेका छन्, जहाँ बिचौलिया अझ भनौँ लेखापढी व्यवसायीको दबदबा छ। उनीहरूलाई पैसा दियो फटाफट काम हुन्छ, उनीहरूलाई पैसा दिएन लाइन बस्नुपर्छ, धेरै दिन कुर्नुपर्छ भन्ने गुनासो विगतदेखि वर्तमानसम्म कायम छ। यसैमाथि हामीले बारम्बार खबरदारी गरिरहेका छौँ र गरिरहनेछौँ जनताले पाउने बेहोर्ने शास्तिमाथि। अर्को कार्यक्रममा पुनः हामी अर्को स्थानमा पुगेर यस्तै खबरदारी गर्नेछौँ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स HD हेर्दै रहनुहोला। नमस्कार।